So hello and what's up everyone, it's me your way Alvin Ali. Welcome back to my new vlog. So hope so जन सन्चै हुनुहुन्छ. So आजको भ्लगको स्पेशल चाहिँ केही छैन. So आज स्पेशल भन्नाले आज स्याटरडे है, आज शनिबार हुनुको कारणले गर्दा म चाहिँ स्कुलबाट फ्री छु. सो स्कुल चाहिँ आज जानु पर्दैन. बिहान ड्युटी थियो, बिहान 6 बजे गएर अनि त्यसपछि इक्जाम सकेर अनि इक्जाम सकाएर अनि केटाकेटीहरूलाई सब घर गइसकेपछि फेरि म आएको. सो घर आइसकेपछि अब यतिकै बसिरहेको थिएँ. सो मेरो च्यानल पनि त्यति खासै भ्लगहरू अपलोड भइरहेको थिएन, त्यही भएर मेरो च्यानल पनि ग्रो गर्नलाई अलिकति बन्द भइरहेको थियो. सो अब चाहिँ त्यो मेसेजहरू पनि आइरहेको थियो, युट्युबबाट मेसेजहरू आइरहेको थियो किनभने च्यानलमा भिडियोहरू अपलोड भएको छैन, त्यही भएर अपलोड गर्ने भनेर इमेलहरू आएको थियो मेरोमा है. अनि त्यो कारणले गर्दा अब भिडियोहरू बनाएन भने मेरो च्यानल चाहिँ फ्रिज हुन्छ. त्यस कारणले गर्दा आज चाहिँ म डेली भ्लग चाहिँ आज म अब के गर्छु आज चाहिँ है, त्यो शनिबार आज के गर्छु त्यो कुराहरू चाहिँ म यो भ्लग मार्फत देखाउँछु. सो आजको भ्लग चाहिँ पनि घरबाटै सुरु भएको छ. सो अब घरको कामहरू के हुन्छ त्यो कामहरू गरिरहेको हुन्छ, त्यो देखाउँछु है. मसँग चाहिँ अहिले एउटा गोरिल्ला ट्राइपोड अनि त्यसपछि एउटा चाहिँ यो ठुलो स्ट्यान्ड पनि छ सँगै है. अनि सो अब चाहिँ म भ्लग स्टार्ट गर्छु है. सो स्टे कन्टिन्यू. अनि जो नयाँ हुनुहुन्छ प्लिज यो च्यानलमा है, प्लिज डु नट फर्गेट टु लाइक, कमेन्ट एन्ड सेयर, सब्सक्राइब टु माई च्यानल. सो साथमा सब्सक्राइब गरेपछि साथ त्यो बेलायकन हुन्छ, त्यो बेलायकन पनि थिच्न नबिर्सिनु होला, किनकि लेटेस्ट अपडेट आउने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आओस्. सबभन्दा पहिले तपाईँले मेरो भिडियो हेर्नुहोस् है, यही चाहन्छु. ओके, सो भ्लग सुरु नगर्दै है, मेरो मम्मीले काम दिइसक्नु भएको थियो. सो मेरो मम्मीको काम चाहिँ के थियो भने यो ठाउँमा चाहिँ ऐना थियो है. सो यो ठाउँमा ऐना थियो है, त्यो चाहिँ अब यहाँ लाउनु पऱ्यो, मिरर लाउनु पऱ्यो है, मम्मीले भनिसक्नु भयो. सो यो चाहिँ प्लास्टर भइरहेको थियो, घर प्लास्टर भएको कारणले गर्दा अब अगाडि मात्रै प्लास्टर गरेको थियौँ, हामी भित्रको प्लास्टर गर्न बाँकी नै छ. सो अगाडि प्लास्टर गरिसकेपछि अब यहाँ चाहिँ अब ऐना लगाइदियो भन्नुभयो मम्मीले. मैले चाहिँ भनेको थिएँ पेन्ट लगाएपछि लाउने भनेर. सो नाइ पेन्ट लगाएपछि लाउने होइन, अहिले चाहिँ लगाइदियो, पेन्ट लगाउँदा निकालौँला भन्नुभयो. सो अब चाहिँ म यहाँ अब कसरी के गर्नुपर्छ भनेर अब त्यो ड्रिल गरेर हुन्छ कि के गरेर अब त्यो काटिहाल्यो. अनि त्यसपछि त्यो ऐनाहरू है, त्यो ऐनालाई म सेट गर्छु. ओके, अनि त्यही हो. अब म चाहिँ सेट गर्ने बेलामा त्यो कसरी सेट गर्छु त्यो पनि देखाउँछु भिडियो मार्फत है, सबैजनाले हेरिदिनु होला. ओके, अनि प्लिज भिडियोलाई स्किप नगर्नु होला है, सबैले फुल भिडियो वाच गर्नु होला है. ओके, हेरौँ है. अब मिरर लिइसकेको मसँग यहाँ मिरर आइसकेको छ पनि, एकदम धुलै धुलो भएछ कि धुलोहरू सफा गर्न छ है. अब हेर ओके गाइस, म आइसकेको छु है. अब चाहिँ ऐनाहरू धुलै धुलो भएछ है, लास्टै है. त्यसपछि लाउँदैछु म. यतिकै लाग्यो भने मेरो मम्मीले फेरि अरू कम्प्लेन आइहाल्छ कि मेरो मम्मी सबै कम्प्लेन त्यस्तै हुन्छ कि के गर्नु गर्दा पनि हेर काम गर्दा पनि सक्दैन. Oh my god, देखिए गाइस, देखिए देखिए सब है. अझै म चाहिँ फिक्स गर्छु अब कसरी ऐनालाई चाहिँ यहाँ राख्ने है, यहाँ लाउने ऐनालाई. अनि अब यहाँ चाहिँ स्क्रु लाउनु पर्यो. म चाहिँ स्क्रु ड्राइभर स्क्रु लिएर आउँछु है. सो गाइस, आई हेभ दिस स्क्रु ड्राइभर है, यो स्क्रु ड्राइभर है, प्लस माइनस दुइटै छ हेर्नु. अनि चाहिँ यो चाहिँ स्क्रु है, स्क्रु पनि छ मसँग है, स्क्रु है. ओ माइ गड, पनि म स्क्रु लाउँछु है. अनि यो चाहिँ होइन, यो चाहिँ अब ड्रिल गरेर अनि यो ठोकेर त्यसपछि यहाँ यो भित्र स्क्रु लगाइन्छ. सो ड्रिल गर्ने मेसिन छैन मसँग, त्यो कारणले गर्दा म चाहिँ स्क्रु पनि अड्काइदिने हो, दुइटै स्क्रु लगाइदिने बलियो हुन्छ. सो स्क्रुड्राइभरले गर्दा भएन है. सो म चाहिँ अब हतारले गर्न आएको.
अहिले हुन्छ कि फुट्यो निकाल्ने पनि तरिका थाहा छ है I lost one screw. एउटा चाहिँ स्क्रुको उस पनि हराइदिएँ मैले ये गाइज हामीसँग अर्को पनि आइसकेको छ है हामी लास्टबाट जाउँ गाइज बोकेर त ओ दुख्ने यार भनेर यो ह्याम्बर चाहिँ एकदम गरुङ्गो छ त्यस कारणले गर्दा मैले चाहिँ यो ब्रसले यसले सक्ने घरेलु जुगाड itu lagi उसको करना पड़ेगा तैयार so I have nail यसलाई नेल्स भन्छ है इसको इसमें लगाकर ठोक डालो तो अभी लगा टाइम चार में सोच बोलिए लिटरली
फाइनली मिसन कम्प्लिट। यहाँ फिक्स भएपछि कस्तो देखिरहेछ हेर्नुहुन्छ? ए यस्तो देखिरहेछ। ए देखिरहेछ नि। अब यहाँ मैले ट्याक्क यहाँ टिकटक भिडियोहरू पनि बनाउन सक्छु। टक्क यस्तो दामी गाइस दामी। होइन फिक्सहरू यस्तो राम्रो देखिरहेछ है। अब चाहिँ नेक्स्ट काम है, अब नेक्स्ट कामको लागि फेरि म मम्मीलाई सोध्छु। त्यसपछि अब नेक्स्ट काम अब के हुन्छ, के दिनुहुन्छ मम्मीले।